राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति तोक्दा निर्वाचन आयोगले कानुन मिचेको आरोप। कान्तिपुर समाचारमा आज काठमाडौँका ट्याक्सीमा स्वचालित भाडा लागू नहुँदा चालक र यात्रुबीच सधैँ विवाद। लमजुङमा भेडीगोठहरू मासिँदै अन्तर्राष्ट्रियमा पाकिस्तानको प्रार्थनामा रहेका सुरक्षाकर्मीलाई लक्षित गरी पेसावरमा आत्मघाती विस्फोट गराइएको पाकिस्तानी प्रहरीको आशंका र खेलकुदमा विवादमा तानिएको नेपाल क्रिकेट सङ्घको बैठक पोखरामा आज बस्दै। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपति निर्वाचन फागुन 25 गते। उम्मेदवार छान्न दलहरूले थाले आन्तरिक छलफल। राष्ट्रपतिमा एमालेलाई समर्थन नगर्ने माओवादीको सङ्केत। नागरिकता र राजधानी दुरुपयोग मुद्दाको टुङ्गो नलाग्दै रवि लामिछानेलाई सत्तामा फर्कनै हतारो। उपनिर्वाचन अगावै फेरि गृहमन्त्री बन्ने कसरत। लमजुङमा भेडी गोठहरू मासिँदै गएपछि गुरुङ समुदायको राडीपाकी व्यवसाय सङ्कटमा। बजारमा माग भए पनि उनकै अभाव। पाकिस्तानको मस्जिदमा भएको आत्मघाती विस्फोटमा मृत्यु हुनेको सङ्ख्या 59 पुग्यो। 150 भन्दा बढी घाइते। पाकिस्तानी तालिबानद्वारा संलग्नता अस्वीकार। र नेपाल क्रिकेट सङ्घ क्यानको बैठक आज। पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा र T20 लिग विवाद मुख्य एजेन्डा। राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते हुने भएको छ। निर्वाचन आयोगको हिजो बसेको बैठकले राष्ट्रपतिको निर्वाचन फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते गर्ने निर्णय गरेको हो। आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरेको छ, जसअनुसार राष्ट्रपति निर्वाचनका लागि फागुन 10 गते मतदाता नामावली प्रकाशन गर्ने, 13 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने र 16 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। यस्तै उपराष्ट्रपति निर्वाचनका लागि फागुन 27 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने र फागुन 28 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। तोकिएको दिन बिहान 10 देखि अपराह्न 3 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। कार्यतालिका सहितको हामीले चाहिँ फागुनको 25 गते राष्ट्रपति र चैतको 3 गते उपराष्ट्रपतिको निर्वाचन भनेर निर्णय गरेर हामीले कार्यतालिका समेत प्रकाशन गरिसकेका छौँ। सो अनुसार अब हामीले चाहिँ फागुनको 10 गते हामीले यो मतदाता जो मत दिनुहुन्छ राष्ट्रपति र उपराष्ट्रपतिलाई उहाँको मतदाता नामावली प्रकाशन गर्छौँ। त्यसमा दाबी विरोध उजुरी लगायतका सारा प्रक्रियाहरू पुर्याउनु पर्ने कानुनी व्यवस्थाको अतिरिक्त अब एक किसिमले भन्नुहोस् तपाईँ को मतदाता हो भन्ने कुरो फर्मुलाले पहिल्यै तय गरिसकेका छ। राष्ट्रपतिको कार्यकाल फागुन 28 र उपराष्ट्रपतिको चैत 3 गते समाप्त हुँदैछ। राष्ट्रपति निर्वाचन ऐनमा 1 महिना अघि नयाँ राष्ट्रपति चुनिसक्नुपर्ने उल्लेख छ। त्यस्तै संविधानको धारा 63 मा राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुरा हुनुपर्ने भनिएको छ। संविधानको व्यवस्था कार्यान्वयन गर्नुपर्ने भएकाले आयोगले कार्यकाल सकिनु 3 दिन बाँकी राखेर निर्वाचन गर्ने गरी मिति तोकेको हो। नेपाली काङ्ग्रेसले भने कानुनी प्रक्रिया मिचेर निर्वाचन मिति घोषणा गरिएको भन्दै असन्तुष्टि जनाएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा सङ्घ र प्रदेशका सांसदहरू मतदाता हुने संवैधानिक व्यवस्था छ। अहिले प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 60 सांसद छन् भने प्रदेश सभामा 550 सांसद छन्। 2078 को जनगणनाको पूर्ण तथ्याङ्क सार्वजनिक भइ नसकेका कारण यसपटक 2068 कै जनगणनाको मतभार अनुसार गणना हुने आयोगले जनाएको छ। जसअनुसार सङ्घीय सांसदको 1 मतको मतभार 79 र प्रदेश सभा सदस्यको 1 मतको मतभार 48 छ। सत्तारूढ नेकपा माओवादीले पूर्व निर्धारित स्थायी समितिको बैठक रोकेर राष्ट्रपति निर्वाचनका बारेमा पदाधिकारी तहमा छलफल गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको पदाधिकारी बैठकमा राष्ट्रपति निर्वाचनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। राष्ट्रपतिमा एमालेले दाबी गरिरहेका बेला माओवादी केन्द्रले भने सबै दललाई मान्य हुने पात्रलाई राष्ट्रपति बनाउन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएको छ। राष्ट्रपतिमा एमालेलाई समर्थन नगर्ने सङ्केत पनि माओवादीले गरेको छ। बैठकमा राष्ट्रपति चुनावमा पार्टीले अपनाउने रणनीति, पदाधिकारी थप र पार्टीको आन्तरिक सङ्गठन व्यवस्थापनका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्।
टिम हिजो अस्ति होमवर्क टिमले गरेको कुरालाई यहाँ टुङ्गो लाएर भोलि थाई कमिटी बन्ने भन्ने सेड्युलमा यहाँ थियो। आज पनि छलफल चल्यो। यो होमवर्क अझ टुङ्ग्याएन। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन अर्को साझेदार दल नेकपा एमाले दबाब दिएको विषयमा समेत पदाधिकारी बैठकमा छलफल भएको छ। हिजो बोलाइएको स्थायी समिति बैठक सारेर आकस्मिक रूपमा पदाधिकारी बैठक बोलाइएको थियो। स्थायी समितिको बैठक भने भोलि बुधबार बस्ने भएको छ। निर्वाचन आयोगले राष्ट्रपति चुनावको मिति घोषणा गरिसके पनि दलहरू उम्मेदवारका विषयमा निष्कर्षमा पुग्न सकेका छैनन्। लामो समयदेखि निरन्तर आन्तरिक छलफलमा जुटे पनि दलहरू निष्कर्षमा पुग्न नसकेका हुन्। चुनावमा कस्तो समीकरण बन्छ भन्नेमा अनियोल हुँदा दलहरू उम्मेदवारका विषयमा टुङ्गोमा पुग्न सकेका छैनन्। सत्ता साझेदार दलका तर्फबाट नेकपा एमाले राष्ट्रपतिको उम्मेदवार उठाउने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताए। उनले एमालेकै उम्मेदवारलाई नै साझा उम्मेदवार बनाएर अगाडि बढ्ने समेत दावी गरे। तर एमाले सहमतिको पात्र को हुन् भन्ने निर्णयमा पुग्न सकेको छैन। उता संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले अन्य दलको राष्ट्रपतिबाट संविधानमाथि नै खतरा हुने भएकाले शक्ति सन्तुलनका लागि भए पनि आफ्नो राष्ट्रपति बनाउनु पर्ने भन्दै छलफल भइरहेको प्रवक्ता प्रकाश शरण महतले उल्लेख गरे। आफ्नो उम्मेदवारमाथि सहमति कायम गर्ने गरी छलफल अगाडि बढाउने पनि उनको भनाइ छ। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले सहमतिका आधारमा राष्ट्रपति बनाउने भन्दै एमाले भन्दा बाहिरको व्यक्ति खोज्नुपर्ने संकेत गरेको छ। यो विषयमा माओवादी निर्णयमा भने पुग्न सकेको छैन। नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलासँगै सांसद मन्त्री र पार्टी सभापति पद गुमाएका रवि लामिछाने 3 दिन नबित्दै पार्टीको जिम्मेवारीमा फर्किए। अब आफूले गुमाएको मन्त्री पदमा समेत तत्कालै फर्किने उनको हतारो देखिएको छ। प्रधानमन्त्री र एमाले अध्यक्षसँगको भेटघाटमा बढेको रविको सक्रियताले उनी भित्र रहेको सत्ता मोहलाई सतहमा ल्याइदिएको छ। नागरिकता पुनः प्राप्त गरे पनि राहदानीका विषयमा अनुसन्धान नसकिँदै रवि लामिछानेले फेरि गृह मन्त्रालयमा फर्किन जोडबल थालेका छन्। पार्टी सभापतिमा चयन भए लगत्तै लामिछानेले आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर मन्त्री पदमा फर्कन ताकेता गरी रविलाई फेरि गृहको जिम्मेवारी दिन एमाले प्रधानमन्त्री दाहाललाई दबाब नै दिन सुरु गरिसकेको छ। हैन, साथीहरूले तपाईँ नै हुनुपर्छ फेरि गृहमन्त्री भन्छन्, मलाई दबाब आइरहेको छ, हैन के गर्ने हो भनेर उहाँले कुरा राख्नुभयो। अध्यक्ष प्रधानले पनि बाहिर सबै परिस्थिति अवस्था सबै बुझौँ, हैन त्यसपछि हामी चाहिँ निष्कर्षमा पुगौँ। लामिछानेलाई मन्त्री बनाउन ढिलो गर्दा सत्ता गठबन्धनमा समस्या आउने र राष्ट्रपति चुनावमा पनि असर पर्न सक्ने त्रासका कारण एमाले नेताहरू रविलाई फेरि गृह मन्त्रीको साँचो जिम्मा लगाउने पक्षमा उभिएका हुन्। कानुनी हिसाबले हेर्दाखेरि चाहिँ अब सांसद नभएको मान्छे पनि संविधानत कानुनत 6 महिना चाहिँ मन्त्री बन्ने अधिकार राख्दछ। मन्त्री बनाउन सकिन्छ र मन्त्री बन्ने अधिकार पनि राख्दछ। एमालेको दबाब र सरकारमा गई छाड्ने रविमा आसक्ति देखिए पनि उनलाई गृह मन्त्रीमा फर्कन सहज भने छैन। रविलाई तत्काल मन्त्री बनाउँदा नैतिकताको प्रश्न उठ्ने राजनीतिक र कानुनका जानकारहरूको सुझाव छ। गृह मन्त्रालय हामीलाई चाहिन्छ, उहाँलाई नै चाहिन्छ। उहाँले संसद नभए किन गृह मन्त्रालय लिनु? उहाँले हिजो जुन कुरीतिको लागि उहाँले मिडियामा बसेर अरूलाई गाली गर्नुहुन्थ्यो, जुन कुरीति यस्तो गलत भयो, यो किन बनाएको, यस्तो किन गरेको, त्यही काम आफू गर्दाखेरि ठिक कसरी हुन्छ? यता गृह मन्त्रालयमा आफ्नो पार्टीको स्वाभाविक दाबी रहने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान छ। त्यसमा पुनः दाबी गर्नुपर्ने स्थिति छैन, त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ। सर्वोच्च अदालतले शुक्रबार गरेको फैसलाको पूर्ण पाठ आइसकेको छैन। राहदानी दुरुपयोगको विषय पनि टुङ्गिएको छैन। अहिले सांसद पद गुमाएका रवि तत्काल मन्त्री भइहाले भने पनि उनी गैर सांसदको रूपमा मन्त्री बन्ने हुन्। सुशासन र नैतिकताको कुरा गर्दै राष्ट्रिय राजनीतिमा उदाएका नयाँ दलका नेताले नै सुशासनको खिल्ली उडाउँदै गैर सांसदलाई मन्त्री बनाउन कत्तिको सुहाउला। सांसद नभएकै अवस्थामा मन्त्री बन्ने रविको हतारोले पुरानै दलको सत्ता मोहलाई सम्झाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा विकास आचार्य, काठमाडौँ।
रवि लामिछाने करिब 8 वर्ष नेपाली नागरिकता र राहदानीको गैरकानुनी प्रयोग गरेकोमा अनुसन्धानको घेरामा छन्। अमेरिकी नागरिकता त्याग गरे पनि नेपालको नागरिकता कायम नहुँदासम्म उनले कानुन उल्लङ्घन गरेको सर्वोच्चको फैसलाबाट प्रष्ट भइसकेको छ। यदि नागरिकता र राहदानी दुरुपयोग प्रमाणित भए उनले 5 वर्षसम्म कैद सजाय भोग्नुपर्नेछ। 4 वर्ष अघि अमेरिकी नागरिकता त्याग गरेका रवि लामिछानेले सर्वोच्च अदालतले फैसला गरेको पर्सिपल्टै नेपाली नागरिकता कायम गराए। 2075 सालमै अमेरिकाको नागरिकता त्याग गरेका उनले जब उनका सबै पद गयो त्यसपछि मात्रै कानुनी प्रक्रिया पूरा गरेका हुन्। तर उनले सन् 2015देखि 8 वर्षसम्म अमेरिकी नागरिक हुँदा नै नेपाली नागरिकता प्रयोग गरेर राहदानी लिएको गम्भीर कसुर बाँकी नै छ। सांसद र मन्त्री हुँदासम्म पनि नेपाली नागरिकता कायम गराउने कानुनको सामान्य मापदण्ड समेत पालना नगरेका उनीमाथि नागरिकता अपचलनमा पनि अनुसन्धान जारी नै छ। फौजदारी अपराध संहिताले राहदानी तथा नागरिकता दुरुपयोग सम्बन्धी कसुरलाई गम्भीर फौजदारी कसुरमा राखेको छ। कसुर प्रमाणित भए 5 वर्षसम्म कैद सजाय हुन सक्छ। राहदानी ऐन 2076ले के भनेछ भने त्यसको दफा 21 को कले के भनेछ भने झुठा विवरण दिएर राहदानी लिएको छ भनेदेखि त्यो राहदानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा लाग्छ भनेछ। यदि कसैले राहदानी ऐन अन्तर्गतको कसुर गरेको छ भने गम्भीर अपराधको अनुसन्धान जसरी हुनुपर्छ, अब अनुसन्धान गम्भीर अपराधिक फौजदारी अपराधको चाहिँ अनुसन्धान कसले गर्छ त्यसैले गर्नु पर्यो यो पनि है। त्यो फौजदारी अपराध र गम्भीर अपराधको अनुसन्धान कसरी हुन्छ त्यसरी नै गर्नु पर्यो। अमेरिकी नागरिक हुँदा नै नेपाली राहदानी लिएको विषयलाई सर्वोच्चले पनि गम्भीर रूपमा लिएको छ। खारेज भएको नागरिकता प्रयोग गरेर नेपाली राहदानी लिएको आरोपमा सर्वोच्चको पूर्णपाठ आएर टुङ्गो नलग्दा नै फेरि उनलाई सार्वजनिक पदको जिम्मेवारी दिए आरोपी संरक्षणको कसुरमा प्रधानमन्त्रीलाई समेत कारबाही हुन सक्ने कानुनका जानकार बताउँछन्। कसुरदारलाई आश्रय दिन नहुने भने व्यवस्था गरेको छ। त्यसमा के बोल्छ भने कसैले कुनै कसुरदारलाई जानी पक्राउ हुनबाट वा के भन्छ वा कानुन बमोजिम हुने सजायबाट बचाउने नियतले आश्रय दिनु हुँदैन। यसमा कसुरदार भन्नाले कसुरमा शङ्कास्पद रहेको व्यक्तिलाई समेत समेटेको छ। अब उहाँलाई सार्वजनिक पद र मन्त्री बनाइदियो भने प्रश्रय दिएको हुँदैन, आश्रय दिएको हुँदैन। आश्रय दियो कसले? प्रधानमन्त्रीले। भनेपछि के हुन्छ भने उहाँलाई त लाग्छ प्रधानमन्त्री समेत यसबाट फौजदारी कसुर गरेको ठहरिन सक्छ। त्यसकारण उहाँलाई अहिले यो अवस्थामा जबसम्म अनुसन्धान कम्प्लिट भएर उहाँ सफाई पाउनुहुन्न तबसम्म उहाँलाई कुनै सार्वजनिक पदमा जाने अधिकार छैन। लामिछानेको नागरिकता प्रकरणमा काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्याय दोहोरो भूमिकामा देखिएका छन्। गृह मन्त्रालयमा परेको उजुरीका आधारमा फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिने र अनुसन्धानको टुङ्गो नलाग्दै लामिछानेको नागरिकता विवादमा कोही पनि पीडित नभएको भन्दै सर्वोच्चलाई जवाफ पठाउने पनि उनी उपाध्याय नै हुन्। त्यो कर्मचारीहरूको उत्तरदायित्व कानुनप्रति हुन्छ, संविधानप्रति हुन्छ, व्यक्तिप्रति हुँदैन। अरू कुरोहरूमा एक्जिक्युटिभ निर्णयहरूमा मन्त्रीप्रति हुन्छ। त मन्त्री स्वयं मुछिएको केसमा जुन किसिमले हलुका किसिमले जवाफ गयो त्यो चिज स्पष्ट के बुझिन्छ त भने त्यो मन्त्रीको इन्फ्लुएन्समा भइरहेछ। मन्त्रीको खिलाफमा उहाँहरूले लेख्न सक्नुभयो। लामिछानेले सर्वोच्चको फैसला स्वीकारेका छन्। सोही अनुसार नागरिकता कायम पनि गराए। तर अब उनले राहदानी दुरुपयोग सम्बन्धी कसुरमा आफूमाथि स्वतन्त्र अनुसन्धान गर्न दिन्छन् कि कुनै राजनीतिक आडमा जोगिने बाटो सम्हाल्छन् त्यो आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथमा रमेश धमला, काठमाडौँ। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। अप्ठ्यारो परेको अवस्था होस् या हतारका बेला अन्य सार्वजनिक यातायातको विकल्प हो ट्याक्सी। काठमाडौँ उपत्यकामा लगभग 12,000 ट्याक्सी गुड्छन्। तर धेरैले रोजगार पाएको र आम मानिसको प्रत्यक्ष जीवनसँग जोडिएको यो व्यवसाय मर्यादित र व्यवस्थित बनाउनेतर्फ सम्बन्धित निकायले प्राथमिकता नदिँदा ट्याक्सी चालक तथा प्रयोगकर्ता सधैँ मर्कामा पर्दै आएका छन्। उनी हुन् नुवाकोटका भाङटे सार्की। 12 वर्षदेखि काठमाडौँमा ट्याक्सी गुडाएर जीविकोपार्जन गर्दै आएका छन्। बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म ट्याक्सी चलाउँदा दैनिक 1200 रुपैयाँ साहुलाई बुझाउनुपर्छ। पेट्रोल तथा मर्मत सम्भारको रकम छुट्याएपछि हातमा जति बस्यो त्यति नै हो उनको कमाई। कहिलेकाहीँ त हात रित्तै पनि हुन्छ। एकातिर आकाशिदो पेट्रोलको मूल्य,
अर्कोतर्फ सरकारले तय गरेको अवैज्ञानिक भाडा दर, जसका कारण खर्च जुटाउनै पनि 2 पैसाका लागि बार्गेनिङ गर्नै पर्ने बाध्यता रहेको उनको अनुभव छ। मिटरमा हिँडेर हामीलाई दोहोरो चाहिँ के भए मिटरमा हिँडेर पुग्छ, सिङ्गल अब पुर्यायो मिटरमा, अनि खालि हामी त्यही ठाउँमा आइपुग्दा हामीलाई उही तेलको मात्रै ठिक्क हुँदैन। पेट्रोलको चर्को भाउको मर्का त छँदैछ। राइड सेयरिङ एपका कारण पनि ट्याक्सी व्यवसाय धराशायी बन्दै गएको छ। पार्किङको सुविधा नहुँदा सडकमा गुडिरहनु पर्ने बाध्यता छ, जसले लागत त बढाउँछ नै, यात्री फेला पार्न पनि निकै मुस्किल पर्छ। खोइ हामी त कमाएर व्यवसाय चलाउने मान्छे हो नि त, प्राइभेट त आफ्नो निजी हो नि त, उ त आफ्नो काम पऱ्यो ल्याउने अब घर थन्काउने नि, ट्याक्सी थन्नु मिल्दैन नि, कि त व्यवसाय गर्नु दिनु पर्यो, पार्किङमा अब पेसेन्जर पार्किङ आउने हिसाबले पार्किङ व्यवसाय गरिदिनु पर्यो। ट्याक्सीका सेवाग्राहीको गुनासो पनि उत्तिकै छ। मोलमलाई नगरी ट्याक्सी चढ्न नपाइने र मर्कामा परेको मौका छोपी झन बढी रकम असुल्ने गरेको उनीहरूको भनाइ छ। मिटरमा पनि हिँड्न नमान्ने होइन, अब उनीहरूलाई अब प्रब्लम छ भनेर आफ्नो प्रब्लम सुरुमा देखाउने, प्रब्लम त अब सबैलाई हुन्छ नि त, चढ्नेलाई पनि भयो चलाउनेलाई पनि हुन्छ। अब उनीहरूले त अब पहिला नि धेरै भन्छ होइन, आफूले बार्गेनिङ गर्नु पर्यो, कम गर्नु पर्यो, न त उहाँहरूले चाहिँ एकैचोटि धेरै त भन्नुहुन्छ नि, आफूले पनि कम गर्नु पर्यो नि त। अब पहिले चाहिँ मिटर हेर्न मान्दैन, पहिले आफूले एउटा फिक्स चाहिँ अमाउन्ट भन्छ, अनि पछि गएर चाहिँ मिटरले अलिक बढी देखाइदियो भनिदिन्छ क्या, उसले अगाडि नै भनेको पैसा त आफूसँग त त्यति हुन्छ, अनि चढिन्छ नि होइन। चालु आर्थिक वर्षको 7 महिनामा ट्याक्सीले यात्रु चढाउन नमानेका 202 र बढी भाडा मागेका 3391 उजुरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा परेका छन्। अनुगमन समय समयमा भइरहेको छ, तर कस्तो छ भन्दाखेरि अब हजारौँ ट्याक्सीहरू चल्छन्, कम्प्लेन आएको भरमा कारवाही त भएको छ, तर अनुगमन पर्याप्त चाहिँ नभएको चाहिँ महसुस छ। गुणस्तर तथा नापतौल कार्यालयले ट्याक्सीको मिटरमा हुने बदमासीको नियमन गर्दै आएको दाबी गरे पनि अधिकांश ट्याक्सी मिटरमा गुडेका पाइँदैनन्। चालकले बार्गेनिङ गरेर अस्वाभाविक रूपमा भाडा असुल्ने प्रवृत्ति छ। खास चाहिँ यो हाम्रो त कर्मचारीको अभावै छ, तर हाम्रो चाहिँ ट्राफिक प्रहरीहरूले नियमित रूपमा नै ट्याक्सीको अनुगमन पनि गर्नुहुन्छ। ट्याक्सी मिटर सम्बन्धी केही यसरी पाउने बित्तिकै हामीसँग सहकार्य पनि गर्नुहुन्छ, हामी कहाँ ट्याक्सी लिएर पनि आउनुहुन्छ। ट्याक्सी व्यवसायीको आन्दोलनलाई सम्बोधन गर्दै सरकारले 2069 वैशाखदेखि लागू हुने गरी भाडा समायोजन गर्यो। सो अनुसार 12,000 ट्याक्सी मध्ये 8,000ले मात्रै भाडा समायोजन गरेका छन्। बढी भाडा असुल्ने ट्याक्सीमाथि सरकारी अनुगमन नहुँदा सर्वसाधारण भने मर्का सहेरै महँगोमा ट्याक्सी चढ्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, ट्याक्सी भाडा विवाद किन समाधान हुन नसकेको होला? ए सरकारको लाचारी, बी व्यवसायको मनपरी, र सी कमजोर कानुन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। महान्यायाधिवक्ता कार्यालयले संरक्षण तथा सुरक्षा अभावमा साक्षीहरू बकपत्र गर्न अनुपस्थित हुने र प्रतिकूल बयान गर्ने अवस्थामा सुधार ल्याउन छुट्टै कानुन बनाउन सुझाव दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको वार्षिक प्रतिवेदनमा महान्यायाधिवक्ता कार्यालयले साक्षीको संरक्षण तथा सुरक्षा सम्बन्धी छुट्टै कानुन बनाउनुपर्ने सुझाव दिएको हो। महान्यायाधिवक्ता दिनमणि पोखरेलले मुलुकी अपराध संहिता र अन्य विशेष ऐनमा कसुर र सजायको दोहोरो व्यवस्थाले दुविधा बढाएको उल्लेख गरेका छन्। यस्तै फौजदारी कसुरको सजाय निर्धारण तथा कार्यान्वयन ऐनले आत्मसात गरेमा दण्डका सुधारात्मक व्यवस्था कार्यान्वयन ल्याउनु पर्नेमा उनको सुझाव छ। साक्षीको संरक्षणको लागि छुट्टै कानुन व्यवस्था हुनुपर्छ भनेर हामीले यही हाम्रो प्रतिवेदनमा पनि सुरक्षा चाहिँ सिफारिस गरिरहेको अवस्था छ। अब यो अहिले हामीले चाहिँ सबै ठाउँमा साक्षी र पीडितको संरक्षणका लागि स्पेशल मेजर्सहरू केही न केही अपनाउनुपर्छ भनेर हाम्रो आउने कार्यक्रमको कार्ययोजनामा पनि हामीले त्यसलाई समावेश गरेका छौँ। महान्यायाधिवक्ता कार्यालयले कसुरको अनुसन्धान गर्न विशिष्टीकृत प्रहरी एकाइको व्यवस्था हुन नसक्दा प्रहरीबाट वस्तुनिष्ठ र वैज्ञानिक प्रमाणको सङ्कलनमा कठिनाई देखिएको जनाएको छ। यस्तै आधुनिक प्रविधि
प्रयोगशाला र दक्ष जनशक्तिको अभावमा प्रमाण सङ्कलन एवं न्यायिक प्रक्रियामा कठिनाई भएको प्रतिवेदनमा उल्लेख छ। पञ्चवर्षीय योजना कार्यान्वयनका लागि बजेट तथा जनशक्ति समेत पर्याप्त नभएको कार्यालयले जनाएको छ। सरकारले सूचनाको हक कुण्ठित हुने गरी सूचना संरक्षणका लागि मस्यौदा बनाएको भन्दै विरोध भएपछि यो विधेयक तत्काल अघि नबढ्ने भएको छ। मुख्य सचिवको अध्यक्षतामा सूचना वर्गीकरण समितिले 87 खालका सूचनालाई संरक्षित गर्नुपर्ने प्रस्ताव तयार पारेपछि सरकारवालाले विरोध गरेका थिए। सूचना सहज रूपमा उपलब्ध गराउनु पर्नेमा वर्गीकरणको बहानामा सूचना नदिने मनसाय देखिएको आरोप लागेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल प्रस्ताव अघि नबढाउन निर्देशन दिएका छन्। सूचनाको हक अन्तर्गत सार्वजनिक निकायमा रहेका सूचना संरक्षण गर्नका लागि वर्गीकरण गर्न सकिने व्यवस्था छ। त्यसका लागि मुख्य सचिवको अध्यक्षतामा 3 सदस्यीय समितिले तयार पारेको प्रस्ताव सूचनाको हकसँग बाझिने गरी विषयहरू समावेश गरिएको भन्दै विरोध भएपछि यो विवादित बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल सो प्रस्ताव अघि नबढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयमा वर्गीकरण समितिले नेपाल पत्रकार महासंघ लगायतसँग छलफल गरेको छ। महासंघले वर्गीकरणको प्रस्ताव फिर्ता लिएर नयाँ सिराबाट छलफल सुरु गर्न सरकारलाई सुझाव पनि दिएको छ। आजको बैठकमा पनि हामीले हाम्रो प्रष्ट रूपमा त्यो कुरा भन्यौँ। नेपाल सरकार यो सूचनाको हकको कार्यान्वयन गर्नको लागि एकदमै प्रतिबद्ध छ। ऐनमा जुन व्यवस्था गरिएको छ सोही अनुसार अहिले जुन कामहरू भएको छ त्यसलाई अझ बढी व्यवस्थित गर्नको लागि यो व्यवस्था गर्न खोजिएको हो, सूचना लुकाउनको लागि गर्न खोजिएको होइन। सूचना कति वर्षसम्म गोप्य राख्नुपर्ने हो, सोको अवधि र संरक्षण गर्ने तरिका समेतका बारेमा निश्चित मापदण्ड निर्धारण गरी सोको जानकारी सूचना आयोगलाई दिनुपर्छ। सूचना आयोगले वर्गीकरणको प्रस्तावबारे छलफल भइरहेको बताएको छ। निर्णयहरू नीतिहरू यस्ता कुरा चाहिँ पारदर्शी हुनुपर्छ, सकेसम्म नागरिकको पहुँचमा हुनुपर्छ भन्छौँ। त्यो क्रममा हेर्दाखेरि 5वटा खण्डमा जुन सूचनाको हक सम्बन्धी ऐनले गरेको 5वटा खण्डको विषयलाई पनि सकेसम्म त्यो कम गर्दै लानुपर्छ भन्ने हाम्रो धारणा हो। राष्ट्रिय सूचना आयोगले विज्ञप्ति जारी गर्दै सूचना वर्गीकरणको नाममा सार्वजनिक निकायमा हुनुपर्ने पारदर्शिता र जवाफदेहितालाई नबिर्सिन आग्रह गरेको छ। आयोगमा उजुरी आए त्यस्ता सूचना सार्वजनिक गर्न आयोगले आदेश दिन सक्ने बताएको छ। अब जनताको आवाज शहीद दिवसको अवसरमा हामीले 7 प्रदेशमा सोधेका छौँ, तपाईँले शहीदलाई कसरी सम्झनुहुन्छ? जनताको आवाज। ती शहीदहरूको सपना साकार पार्नु प्रत्येक नेपालीको कर्तव्य हो। उहाँ नहुँदा हाम्रो नेपालको विकास हुन्थेन, हामीहरू अगाडि बढ्थेन। तिनीहरूको बलिदानलाई आफ्नो मनमा राख्दै हामीले पनि देशको लागि केही गर्न सक्नुपर्छ। ती शहीदहरूकै कारण यो देश यहाँसम्म पुगेको छ भन्ने लाग्छ मलाई। ठुलो त्याग बलिदान गर्नुभएको हुनाले त्यहाँहरूलाई सम्झिन चाहन्छु। इमान्दारीतापूर्वक काम निर्वाह गर्यौँ भने उनीप्रतिको सम्मान हुन्छ। र हामी महिलाहरूलाई अधिकार प्राप्त गरिदिनु भएको छ, त्यही कारणले उहाँ शहीदहरूलाई म सम्झन चाहन्छु। राष्ट्रले चाहिँ सोचे जस्तो चाहिँ शहीदले देखेका सपनाहरू पुरा भए जस्तो देख्दैन। जुन उद्देश्यले उहाँ शहीद बन्नुभएको त्यो उद्देश्य अहिलेसम्म पुरा हुन सकेको छैन। योगदानलाई उहाँहरूको बलिदानलाई चाहिँ हामीले सम्मान र कदर गर्नुपर्छ र त्यही अनुरूप हामी हिँड्नुपर्छ। उहाँहरूको कन्ट्रिब्युसन चाहिँ हाम्रो देशको लागि एकदमै अविस्मरणीय बनेको छ। उहाँले आफ्नो चाहिँ जीवनको आहुति दिनुभएको छ, उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। देश र जनताको लागि आहुति दिनुभएकै कारणले गर्दा त्यो एउटा प्लेटफर्म बन्यो र हामीलाई काम गर्नको लागि सहज भएको छ। लोकतन्त्र र प्रजातन्त्र प्राप्तिको लागि जुन गर्नुभयो त्यसको लागि पनि एकदम सम्मान गर्न चाहन्छु। शहीद परिवारहरूले एउटा स्मरण गर्दाखेरि मलाई लाग्छ उहाँहरूले पाउनुपर्ने न्याय पाउनु भएको छैन। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। दाताहरूसँग छलफल गरेर अनुदान भित्र्याउन राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र असफल हुँदा अनुदान भित्रिने क्रम घट्दै गएको छ। तिर्न नपर्ने यस्तो अनुदान घट्दै जाँदा वैदेशिक ऋणको आकार भने प्रत्येक वर्ष बढिरहेको छ। यो वर्ष 55 अर्ब अनुदान लिने लक्ष्य लिएको सरकारले आधा वर्ष बित्दा समेत जम्मा 8 अर्ब मात्रै पाएको छ। सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब 83 करोडको बजेट बनाएको छ। यस्तो खर्च बेहोर्न 12 खर्ब 40 अर्ब 11 करोड राजस्व उठाउने लक्ष्य लिएकामा वैदेशिक अनुदान भने 55 अर्ब भित्र्याउने लक्ष्य छ। तर अहिलेसम्म जम्मा 8 अर्ब मात्रै भित्रिएको छ।
यही बजेटको खर्च बेहोर्न 2 खर्ब 42 अर्ब बाह्य ऋण लिने लक्ष्य राखिएकोमा अहिलेसम्म 17 अर्ब भित्रिसकेको छ। वैदेशिक ऋण लिएर निर्माण भएका भैरवहा तथा पोखरा विमानस्थल र चोबार सुक्खा बन्दरगाह सञ्चालनमा आए पनि ती आयोजनाले प्रतिफल दिन सकिरहेका छैनन्। त्यसैले तत्कालका लागि ऋण भन्दा अनुदानमा जोड दिनुपर्ने भए पनि सरकार यसमा चुकिरहेको छ। वैदेशिक सहायता परिचालनको सन्दर्भमा पहिलो खुड्किला भनेको दात्री निकायहरूसँग हुने सम्झौता हो। त्यसमा अहिलेसम्म पुष मसान्तसम्म करिब 137 अर्बको वैदेशिक सहायता सम्बन्धी सम्झौता भएको छ। त्यसमा अनुदान चाहिँ 23 अर्बको अनुदान र 114 अर्बको ऋण सहायता सम्बन्धी सम्झौता भएको छ। 10 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2070-71 मा 18 करोड 60 लाख अमेरिकी डलर ऋण प्राप्त भएकोमा 68 करोड 80 लाख अनुदान प्राप्त भएको थियो। अर्थात् ऋण भन्दा अनुदान 50 करोड अमेरिकी डलर बढी थियो। तर दाताहरू पछिल्लो समय अनुदानमा अनुदार देखिएका छन्। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रले दात्री निकायको विश्वास जित्न नसक्दा अनुदानको आकार घटेको हो। ऋण लिएर सुरु भएका आयोजनाबाट प्रतिफल दिलाउन नसकेको अवस्थामा र ऋणको आकार पनि अर्थतन्त्रको 41% हाराहारीमा पुगेकाले अहिले अनुदानमै जोड दिनुपर्ने विज्ञ बताउँछन्। बढी तपाईको बार्गेनिङ गरेर आफ्नो चाहिँ हितमा अथवा अर्थतन्त्रको हितमा जुन परियोजना ल्याउने हो त्यसले बढी फाइदा दिने गरिकन डिजाइन गर्ने र अनि अनुदान ल्याउने हो भने मलाई लाग्छ अनुदानै हाम्रो लागि चाहिँ लाभप्रद हुन्छ। ऋणको दायित्व हुन्छ र हामीले देखिरहेका छौँ। अहिले अझ हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने पहिले आन्तरिक ऋणको अंश अलिकति बढी थियो। अहिले पछिल्लो कालमा आएर तपाईँको आन्तरिक भन्दा बाह्य ऋणको अंश बढ्या छ। अनुदानको आकार बढाउन राजनीतिक नेतृत्वले दाताको विश्वास जित्नुपर्ने त छँदैछ, ऋणबाट अघि बढाइएका आयोजनालाई प्रतिफल दिने गरी सञ्चालन गर्न पनि उत्तिकै खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ। उच्च मात्रा विद्युत प्रवाह हुने क्रम दोहोरिएपछि भक्तपुरको राधे राधेमा स्थानीयले प्रयोग गरेका विद्युतीय सामान बिग्रन तथा जल्न थालेका छन्। विद्युत प्राधिकरणले यो प्राविधिक त्रुटि भएको र अध्ययनका क्रममा आफ्नो दोष देखिएमा क्षतिपूर्ति दिने जनाएको छ। कमेरोटार जग्गा एकीकरण आयोजनाका 60 घरमा आइतबार दिउँसो 12 बजेदेखि हाई भोल्टेज अर्थात् उच्च मात्रामा विद्युत प्रवाह भएको थियो। स्थानीयले ठेमी स्थित वितरण केन्द्रमा सम्पर्क गरेपछि मात्रै प्राधिकरणले यो समस्याका बारेमा जानकारी पाएको थियो। प्राधिकरणले खेलवाड गरेका कारण कम्प्युटर, पम्प, बत्ती लगायतका विद्युतीय सामान बिग्रेको स्थानीयको गुनासो छ। मेसिनरी सामानहरू सबै बिग्रेका छन्। अब तपाईँको 6 वाटको यस्तो 6 वाटको चाहिँ एलइडी बल्बहरू चाहिँ पड्केका छन् भनेपछि अब यो त गैर जिम्मेवारीपूर्ण काम हो नि विद्युत प्राधिकरणको। बत्ती पिल गऱ्यो, ए बत्ती निभाउ भनेको जता बत्ती निभाउन खोज्छ त्यतै करेन्ट लाएर भ्लाट गरेर सबै गयो। विद्युत प्राधिकरणले यस्तो लापरवाही गरिदिनु भएन। उसका त हामी ग्राहक हौँ। हाम्रो ग्राहकलाई हामीलाई कि त हाई भोल्टेज छोड्ने हो भने हामीलाई सूचना जारी गरिदिनु पर्यो, होइन भनेदेखि हाम्रा यी उपकरणहरू बिग्रिएको क्षतिपूर्ति विद्युत प्राधिकरणसँग हामी त क्लेम गर्छौँ सर। तर ठिमी वितरण केन्द्रले भने प्राविधिक त्रुटिका कारण यस्तो समस्या आएको जनाएको छ। यसअघि उक्त क्षेत्रमा पटक ट्रान्सफर्मरको स्विच अफ अर्थात् ट्रिपिङ हुने गरेको थियो। विद्युत भार बाँडफाँड गर्न तार थप्दा त्रुटि भई यस्तो समस्या आएको वितरण केन्द्रको भनाइ छ। प्राधिकरणले चाहिँ हाई भोल्टेज पठाइदिने होइन, यस्ता प्राविधिक त्रुटिहरू बेलामा आउन सक्छन् भन्ने उहाँहरूले बुझ्नु पर्यो र त्यो आउँदाखेरि कतै हाई भोल्टेज आयो भने मैले मेरो घरको सुरक्षाको उपकरणहरू कसरी चलाइरहेको छु त मैले मेरो घरमा अर्थिङ मैले गरेको छु कि छैन त त्यो पनि प्रत्येक हाम्रो जुन उपभोक्ता हुनुहुन्छ उहाँहरूको पनि त्यो दायित्व हुन आउँछ। क्षति विवरण सङ्कलन गरी क्षतिपूर्ति माग गर्ने स्थानीयको तयारी छ। होमस्टेमा आएका पाहुनालाई भेडाको ऊनबाट निर्मित राडी पाखी र बख्खु उपहार दिनु वा बेच्नु लमजुङका गुरुङ बस्तीहरूको रीति नै हो। तर भेडीगोठहरू मासिँदै जाँदा ऊन अभाव हुन थालेपछि गुरुङ समुदायको यो व्यवसाय सङ्कटमा परेको छ। कुनै समय लमजुङका पर्यटकीय गाउँहरूमा भेडाको ऊनबाट निर्मित राडी पाखी र बख्खु प्रशस्तै पाइन्थ्यो। घुम्न आउने बाह्य र आन्तरिक पर्यटकले कोसेली स्वरूप किन्ने गर्थे। तर पछिल्लो समयमा भेडीगोठहरू मासिन थालेपछि भेडाको ऊनको पनि स्वाभाविक रूपले अभाव हुन पुगेको छ। बजारमा यसको माग धेरै भए पनि ऊन अभाव र
नयाँ पुस्ताले चासो नदिँदा व्यवसाय नै गुम्ने खतरा बढेको छ। भेडाहरू पनि हराउँदै गयो। हामीहरूले त आजभोलि उन पनि अलि पाउँदैन, गाह्रो छ खोजेर गर्नलाई। छोरछोरीहरूले सिक्दैन। पहिला त आफ्नै थिए के अरे भेडा, अहिले त किन्नुपर्छ, टाढो जानुपर्छ, महँगो परेछ अहिले। त्यही भएर राडी बोकु नि बेसरी महँगो भएको छ। पछिल्लो तथ्याङ्कले लमजुङमा 13,500 भेडा रहेको देखाउँछ। जिल्लामा वार्षिक 8,500 केजी उन उत्पादन हुने गरेको छ। भेडाको संख्या घटेसँगै उन उत्पादन पनि वर्षेनी घटिरहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङको तथ्याङ्कले देखाउँछ। भेडाको संख्या हाल चाहिँ 13,500 को संख्यामा रहेको छ, जुन चाहिँ पहिला 15-16,000 भन्दा कम हो र त्यस्तै वार्षिक उन उत्पादन अहिले 8,500 को हाराहारीमा छ। स्थानीयले राडी र बखु प्रति गोटा 5,000 देखि 12,000 रुपैयाँसम्म बिक्री गर्दै आएका छन्। तर उन अभाव र सिप हस्तान्तरण नहुँदा यो पेसाबाट टाढिनु पर्ने बाध्यता छ। स्थानीय सरकारले भेडा पालन र उन उत्पादन वृद्धिमा चासो नदिँदा गुरुङ समुदायको पहिचान बनेको यो व्यवसाय लोप हुने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ। स्थानीय स्तरमा उत्पादन हुने राडीपाखी लोप हुँदै जानुको कारण भेडीगोठहरू मासिनु हो। भेडा पालन व्यवसाय हराउँदै गएपछि उनै पाइन छाडेको छ। यसै बारेमा जानकारी दिन लमजुङबाट संवाददाता आश गुरुङ प्रत्यक्ष सम्पर्कमा छन्। आजजी, राडीपाखी र बखु उत्पादन घट्दै जाँदा त्यसलाई पहिलेकै अवस्थामा फर्काउन स्थानीय सरकारले के कस्ता कार्यक्रम अघि सारेको छ? लमजुङमा 8वटा स्थानीय तह छ, जुन अहिले भेडा जुन भेडीगोठहरू चाहिँ अभाव भएपछि भेडाहरू चाहिँ लोप भइसकेपछि आस्ति मलाई सुन्दै हुनुहुन्छ? भेडा लोप भइसकेपछि चाहिँ उन अभाव हुन थाल्यो। त्यसपछि राडीपाखीहरू चाहिँ बिस्तारै राडीपाखीहरू पनि लोप हुन थाल्यो। जुन पर्यटकीय गाउँहरूमा जुन पाहुनालाई दिने एउटा उपहार दिने एउटा चलन थियो गुरुङ बस्तीहरूमा, त्यो बिस्तारै लोप हुँदै गएको छ। र स्थानीय तहले जुन लमजुङमा यति बेला 8वटा स्थानीय पालिका छ, स्थानीय पालिकाले चाहिँ यो भेडीगोठको कुनै तथ्याङ्क र उन कति उत्पादन हुन्छ भन्ने चाहिँ तथ्याङ्क पनि कुनै पनि स्थानीय तहले राखेको अवस्था छैन। जुन अहिले सरसर्ती हेर्दाखेरि जुन म पर्यटकीय गाउँ भुजुङ, पसगाउँ, सिउरुङमा रिपोर्टिङ गरेर आइसकेपछि स्थानीय तहमा तथ्याङ्कहरू चाहिँ भेटिएन र स्थानीय तहले चाहिँ कुनै चासो नदिएको अवस्था चाहिँ देखिन्छ। अस्मिजी, सिप हस्तान्तरणको समस्या र युवा पुस्तामा रुचि नहुँदा पनि राडीपाखी उत्पादनमा कमी हुँदै आएको भनिन्छ। यथार्थ के हो? एकदमै यो जुन पछिल्लो समय युवा पुस्ताहरूले चाहिँ जुन राडीपाखी बुन्नलाई जुन चासो नदिनु, सिक्न नखोज्ने, त्यसपछि भेडीगोठहरूमा चाहिँ भेडीगोठहरू घुम्ती गोठहरू चाहिँ पाल्नलाई एकदमै गाह्रो हुने, चरनको अभाव हुने र जुन लेगमा जाँदाखेरि अत्यन्तै दुःख हुने र जुन स्थानीय तहले चाहिँ त्यसको व्यवस्थापन र संरक्षणमा ध्यान नदिँदा चाहिँ यो अवस्था आएको छ। अस्मिजी, भेडा पालनमा कमी आउनुको कारण के हो? यसलाई संरक्षण र किसानलाई सहयोग गर्न के गर्नु पर्ला? पक्कै पनि स्थानीय तहले भेडा पालनमा स्थानीय तहले चाहिँ चासो दिनुपर्ने हो। जुन अवस्थामा जुन पहिलाको अवस्थामा जुन भेडा चाहिँ जुन किसिमले पालना गर्थ्यो र उन पनि जुन किसिमले उत्पादन हुन्थ्यो, त्यो चाहिँ बिस्तारै चाहिँ त्यो एकदमै घट्दो क्रममा छ। स्थानीय तहले चाहिँ यसको संरक्षणको लागि किसानलाई अनुदान दिने, प्रोत्साहनको कार्यक्रम गर्ने, बिमाको सुविधा गर्ने स्थानीय तहले गर्न सक्यो भने चाहिँ यसको संरक्षण चाहिँ पक्कै हुने थियो। अस्मिजी, हस् त, जानकारीका लागि धन्यवाद आशी। उहाँ हुनुहुन्थ्यो आश गुरुङ लमजुङबाट। पछिल्लो समय लमजुङ र मनाङमा राडीपाखी र बखु उत्पादनमा कमी आएको बारे जानकारी गराउँदै समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानको कार्यसमिति बैठक आज गण्डकी प्रदेशको राजधानी पोखरामा बस्दैछ। नेपाल T20 लिग विवाद र पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा बैठकका मुख्य एजेन्डा हुन्। क्यानले पहिलोपटक आयोजना गरेको फ्रेन्चाइज T20 लिगमा
फिक्सिङ र पारिश्रमिक विवादमा कार्यसमिति नै 2 भागमा विभाजन भएको छ। केही दिन अघि छुम्बी लामासहित 7 केन्द्रीय सदस्यले दोषी पदाधिकारीको राजीनामा माग गरेका थिए। आजको बैठकपछि कार्य सम्पादन समितिका केही पदाधिकारीले राजीनामा दिन सक्ने सम्भावना पनि छ। T20 लिगको रणनीतिक तथा व्यावसायिक साझेदार 73 स्पोर्ट्स सङ्घको सम्झौता, फिक्सिङ सम्बन्धमा केन्द्रीय अनुसन्धान ब्युरोबाट प्राप्त जानकारी र राष्ट्रिय खेलकुद परिषदले गठन गरेको छानबिन समितिको प्रतिवेदनले दिएका सुझावका बारेमा पनि छलफल हुनेछ। बैठकले निलम्बनमा रहेका सन्दीपलाई टिममा बोलाउने वा नबोलाउने बारे पनि निर्णय गर्नेछन्। जबरजस्ती गरिनेको आरोप लागेपछि निलम्बनमा परेका उनी हाल धरौटीमा रिहा भएका छन्। क्यानका केही पदाधिकारी कानुनी रूपमा कुनै बाधा नरहेको भन्दै सन्दीपलाई टिममा राख्नुपर्ने पक्षमा छन् भने केहीले मुद्दाको अन्तिम टुङ्गो नलागेकाले हतारमा निर्णय गर्न नहुने भन्दै आएका छन्। आजको बैठकमा नेपालले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिता र नेपाली टिमको विश्व क्रिकेट लिग 2 प्रदर्शनसहित विभिन्न सत्र कार्यसूचीमा छलफल हुँदैछ। नेपाली फुटबल यतिखेर फागुन 19 मा सुरु हुने शहीद स्मारक ए डिभिजन लिगको तयारीमा छ। तर अघिल्लो लिग खेलेका 30 भन्दा धेरै स्टार खेलाडीले मुलुक छोडेपछि लिग खेल्न लागेका 14वटा क्लब अलमलमा परेका छन्। नयाँ खेलाडीकै भरमा मैदान उत्रने तयारी भइरहँदा कतिपय क्लब विदेशी खेलाडीकै भरमा पर्नुपर्ने अवस्था छ। सबैको चिन्ता र चासो भने खेलाडी अभावका कारण स्पोर्टिक लिगको स्तर कस्तो होला भन्नेमा छ। नवप्रवेशी चर्च बोइज युनाइटेडले ए डिभिजन लिगको उपाधि जित्ने लक्ष्यसहित खेलाडी स्थानान्तरणमा आक्रामक सुरुवात गरेको थियो। उसले अञ्जन विष्ट, दिनेश राजवंशी, तेज तामाङ लगायत खेलाडीलाई महँगो पारिश्रमिकमा अनुबन्धन गर्यो। तर दिनेश र तेजले सम्झौता गरेको केही साता नबित्दै पलायनको बाटो रोजे। लिग र राष्ट्रिय टिमको राम्रो अनुभव भएका खेलाडी विदेशिएपछि चर्च बोइज विकल्प खोजिरहेको छ। केही विदेशी खेलाडीहरू ल्याएर उनीहरूको स्थानमा खेलाउने योजना पनि छ। अब केही थोरै समय बाँकी छ, त्यसमा हामी एडजस्ट गर्ने योजना गर्दैछौँ। राष्ट्रिय खेलाडीहरू विदेशिँदा चाहिँ खेलमा अलिकति स्टार खेलाडीहरूको महत्त्व चाहिँ घट्छ, चाम चाहिँ अलिकति घट्छ भन्ने मैले महसुस गरेको छु। लिगमा ह्याट्रिक गर्ने लक्ष्य बनाएको मसिन्द्र फुटबल क्लबसँग सुजल श्रेष्ठ, छिरिङ गुरुङ, विशाल श्रेष्ठ, विशाल राई लगायतका खेलाडी छन्। टिमले थप स्टार खेलाडी अनुबन्धनको योजना बनाएको थियो। तर डिफेन्डिङ च्याम्पियनको तयारीमा पनि खेलाडी पलायनले नराम्रो असर पारेको छ। एक्सपिरियन्स खेलाडीहरू सबै धेरै जस्तो बाहिर गइसक्यो होइन। तर यसपालि सम्पूर्ण लिग क्लबहरू चाहिँ लिगको लागि चाहिँ खेलाडी चाहिँ अभावै छ क्या। खेलाडीहरू यता झापातिर पनि खोज्दैछ होइन। अनि यहीँ अब अन्डर 16, 17 खेल्ने भाइहरू। पछिल्लो समय 30 भन्दा बढी फुटबल खेलाडीले मुलुक छाडिसकेका छन्। स्थानान्तरणका लागि रोजेर खेलाडी नपाउँदा लिगको तयारीमा क्लबलाई अप्ठ्यारो परेको छ। अघिल्ला लिगमा 40-50 जनासम्म खेलाडी दर्ता गर्ने र 20 जनासम्मले नियमित खेल्ने गरेको उदाहरण छन्। विदेशी कोटामा पनि 4 खेलाडी अनुबन्ध हुँदा क्लबलाई रोजी छाडी स्थानान्तरणको अवसर थियो। तर अहिले क्लबले दर्ताका लागि भने जस्तो खेलाडी नै नभेटेको बताएका छन्। लिगमा नेपाली स्टार खेलाडीहरू नै नहुने अवस्था सृजना हुँदा विदेशी खेलाडीको कोटा बढाउने एन्फाको योजना छ। एन्फाले राष्ट्रले लगानी गरेको खेलाडीहरू विदेश जानु दुःखद कुरा हो। तर विदेशको राम्रो खेलाडीहरू पनि त लिगमा आएको छ नि त। त्यसकारण फुटबल ग्लोबलाइज भइसक्यो। अनुभवी र नयाँको मिश्रणबाट हामीले नेपाली फुटबललाई माथि लानु पर्थ्यो भने त्यो कुरा चाहिँ हामीले अलिकति गर्न सक्दैनौँ नै। केही महिना अगाडि सी क्वालिफाइङ गरेकै प्लेयरहरू नै ए डिभिजनमा पनि हामी देख्न सक्छौँ होइन। प्लेयरहरूले उनीहरूको लागि चाहिँ त्यो एउटा ABCको स्ट्यान्डर्डमा छलाङ मारेको त देखेला, तर उनीहरूको म्याच्योरनेस पुग्ला त। विदेशी खेलाडी अनुबन्ध नगर्ने नेपाल पुलिस र त्रिभुवन आर्मी फुटबल क्लब सहित विभागीय टोली APFले पनि खेलाडी पलायनको मार भोगेका छन्। उपाधि दावेदार मनाङले राष्ट्रिय टोली र लिग अनुभवी कुनै खेलाडी अनुबन्धन गर्न सकेको छैन। यसै वर्ष ए डिभिजन क्लबमा बढुवा भएको खुमालटार सहित अधिकांश क्लब नयाँ र विदेशी खेलाडीलाई महत्त्वपूर्ण भूमिकामा उतार्ने पक्षमा देखिँदा टिमको स्तर र लिगको चाम फितलो हुने डर पैदा भएको छ। यसले टिमको प्रदर्शन र लिग प्रतिस्पर्धात्मक हुनेमा पनि आशंका उत्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।